मुभीको स्टार्टमा हामी एउटा कारमा तीनजना व्यक्तिहरू गइरहेको देख्छौँ र एउटा बुढो मान्छेले चाहिँ कार राइड गरिरहेको हुन्छ र त्यहाँनिर पछाडिपट्टि एउटा लेडीको काखमा चाहिँ एउटा सानो बच्ची एकदमै सिरियस कन्डिसनमा हुन्छ र उनीहरू हस्पिटल गइरहेको हुन्छन्। जब उनीहरू हस्पिटल पुग्छन् र अब त्यो सानो बच्चीलाई डक्टरहरूको मद्दतद्वारा आइसियुमा राखिन्छ र अब उसको आमा चाहिँ झ्यालबाट हेरिरहेको हुन्छन्। त्यस पछाडि कहानी सिफ्ट हुन्छ 20 वर्ष पहिला। 20 वर्ष पहिला एउटा सानो परिवार हुन्छ जहाँनिर जना सदस्यहरू त्यहाँनिर रहेका हुन्छन् र त्यो घरको मूलीको नाम हुन्छ डन अनि उसको श्रीमती आइरिन अनि उनीहरूको दुईजना छोरी हुन्छ, एउटाको नाम एमी र अर्कोको नाम सेरा। उनीहरू एकदमै राम्रोसँगले परिवारमा जिन्दगी बिताइरहेको हुन्छन्। तर डन भने आफ्नो छोरीहरूसँग चाहिँ एकदमै धेरै गलत व्यवहार गर्छ किनभने ऊ एकदमै धेरै छोरीहरूलाई कराउने र उनीहरूलाई एब्युज गर्ने खालको पिता हुन्छ र यो कारणले छोरीहरूले बाउलाई पटक्कै पनि मन पराइरहेको हुँदैनन्। त्यतिकैमा अब सेरा भने चाहिँ आफ्नो बोयफ्रेन्डसँग पार्टीमा जानको लागि चाहिँ रेडी भएर निस्किरहेको हुन्छ तर उसको बुवाले उसलाई जानको लागि अनुमति दिँदैन र भन्छ कि तिमीले पहिला काहीँ पनि आफ्नो साथीहरूसँग जानुभन्दा अगाडि पर्मिसन लिनुपर्छ र तिमीले पर्मिसन लिएको छैन त्यही भएर तिमीलाई म जान दिन्न भन्छ र यो कुरा सुनिसके पछाडि सेरा अब एकदमै धेरै रिसाउँछिन्। अब साराको बुवाले उसलाई पार्टीमा जान नदिएको कारणले ऊ रुममा गएर बस्छिन् तर रुमभित्र गइसके पछाडि पनि उनी झ्यालबाट बाहिर निस्किएर चाहिँ आफ्नो बोयफ्रेन्डसँग जान्छिन् किनभने उसको बोयफ्रेन्ड क्रिस चाहिँ बाइक लिएर पर्खिरहेको हुन्छ र ऊ अब त्यहाँबाट जान्छिन्। जब उसको बुवा चाहिँ रुममा आफ्नो छोरीलाई हेर्नको लागि आउँदाखेरि उसको छोरी चाहिँ रुममा हुँदैनन् र ऊ क्रिससँग गइरहेको देखिसके पछाडि उसको बुवा अब एकदमै धेरै रिसाइरहेको हुन्छ र उसको पारो तातिरहेको हुन्छ। यतापट्टि चेरा भने चाहिँ क्रिससँग एकदमै राम्रो समयहरू स्पेन्ड गरिरहेको हुन्छन्, उनीहरू पार्टीलाई इन्जोय गरिरहेका हुन्छन् र अब भोलिपल्ट पार्टी खत्तम भइसके पछाडि क्रिस आफ्नो गर्लफ्रेन्डलाई घरमा ड्रप गरेर चाहिँ फर्किँदै गर्दाखेरि उसको बुवाले पनि देखिरहेको हुन्छ र सेरा पनि आफ्नो बुवालाई इग्नोर गर्दै ऊ गइरहेकी हुन्छ किनभने उसको बुवाले नजानु भनेको थियो तर ऊ गइरहेकी हुन्छ। त्यस पछाडि हामी देख्छौँ कि भित्रपट्टि उसको बुवाले चाहिँ सारालाई एकदमै धेरै गाली गरिरहेको हुन्छ र उसलाई कुट्नु लागिरहेको हुन्छ तर त्यतिकैमा उसको आमा आइपुगेर चाहिँ त्यो रोक्छ र सेरा अब आफ्नो रुममा गएर बसिन्। त्यसपछि हामी देख्छौँ केही समय पछाडि अब आमा र दुईटा छोरीहरू चाहिँ कुराकानी गरिरहेको हुन्छन् र त्यतिकैमा सेराले भन्छ कि जब म 18 वर्ष पुग्छु तब म हाम्रो यस्तो यो रुष्ट बुवाको चाहिँ पन्जाबाट चाहिँ म निस्किएर म फाल्टै ठाउँमा गएर बस्छु, म मेरो बुवासँग बस्दिनँ भनेर चाहिँ उनीहरू गफ गरिरहेको बेलामा उसको बाउले पनि बाहिरबाट यो कुरा सुनिरहेको हुन्छ। पछाडि अब केही वर्षहरू बितिसके पछाडि सेराको पनि ग्रेजुएसन हुन्छ र उनी अब 18 वर्ष पुगिसकेको हुन्छन्। त्यसको केही समय पछाडि अब आइरिन र उसको छोरी इमली चाहिँ बाहिर गएकी हुन्छन् र उनीहरू चाहिँ अब बाहिर सपिङमा गएको कारणले गर्दाखेरि घरमा चाहिँ डन र उसको छोरी सेरा मात्रै हुन्छन्। त्यतिकैमा सेरा बाहिर बसिरहेको बेलामा डनले भित्र गएर चाहिँ केही कुराहरू गर्छ र ऊ तल बङ्करमा जान्छ किनभने उसको घरमुनि चाहिँ एउटा बङ्कर हुन्छ र ऊ त्यहाँनिर गएर त्यहाँनिर त्यो कोठालाई साफ सफाई गर्छ र बाहिर निस्किसके पछाडि उसको छोरीलाई भन्छ कि मेरो काम गर्नको लागि सघाऊ, म यहाँनिर एक्लै काम गर्न सकिनँ भनिसके पछाडि सेरा पनि भित्र गएर आफ्नो बुवालाई काम सघाइरहेकी हुन्छ र उनीहरू अब एउटा तलभित्र भएको बङ्करमा चाहिँ गएर केही बक्सहरू लिएर चाहिँ गइरहेको हुन्छन्। यो बङ्कर चाहिँ कहिले पनि सेराले देखेको हुँदैनन् र बङ्करभित्र त्यो बक्स राखिसकेपछि भन्छन् कि यो के हो र भनेर सोद्धाखेरि डनले भन्छ कि पहिला विश्वयुद्धको समयमा चाहिँ बम बारुदबाट बच्नको लागि चाहिँ हामीलाई परिवारमा खाँचो थियो त्यही भएर हामीले चाहिँ बङ्कर बनाएको किनभने बम बारुदबाट पनि यो बङ्कर चाहिँ एकदमै धेरै सेफ हुन्छ र हामीले बनाएको भनिसके पछाडि अब सेरालाई त्यहीँ भित्र छोडेर उसको बाउले ढोका लगाएर ऊ त्यहाँबाट बाहिर निस्किन्छ। ऊ एकदमै धेरै चिच्चाइरहेको हुन्छ, कराइरहेको हुन्छ, मलाई बाहिर निकाल्नु भनिरहेको हुन्छ तर त्यो साउन्ड प्रुफ बङ्कर भएको कारणले गर्दाखेरि उसको बुवा नसुनिकन त्यहाँबाट बाहिर जान्छ। त्यसपछि सेरालाई अब खटपटी पर्छ र हतारपत्त त्यो गएर बक्स खोल्दाखेरि त्यो बक्समा उसको बेसिक चिजहरू राखिएको हुन्छ जस्तै कपडाहरू, टावलहरू र दैनिक जीवनमा उपयोग हुने साधारण कुराहरू राखिएको हुन्छ। अब सेरालाई एकदमै धेरै टेन्सन हुन्छ र ऊ एकदमै धेरै अब त्यहाँनिरबाट निस्किन चाहिरहेको हुन्छ र उसले त्यहाँनिर गएर त्यो ढोकामा चाहिँ डिजिटल कोड राखिएको हुन्छ र त्यो कोडलाई उसले प्रेस गर्छिन् तर 3 चोटिसम्म पनि उसले रङ कोड प्रेस गरिसके पछाडि त्यो ढोका खोलिँदैन तर त्यहाँ भएको उल्टै लाइट पनि जान्छ र त्यहाँनिर हावालाई स्वच्छ हावा भित्र आउने भेन्टिलेसन पनि बन्द हुन्छ र अब यहाँनिर साराको चाहिँ पुरै एकदमै सास थुनिरहेको हुन्छ र ऊ एकदमै धेरै तडपिरहेकी हुन्छ। तर यतापट्टि घरमा भने चाहिँ उसको आमा र बहिनी चाहिँ एकदमै धेरै टेन्सन लिइरहेको हुन्छ किनभने रात परिसक्यो, उसको छोरीको चाहिँ अतो पत्तो छैन र उसको छोरीको भएको जतिको सबै साथीहरूलाई फोन गरेर कन्ट्याक्ट गरेर चाहिँ सबै उसको छोरीको बारेमा थाहा पाउन खोज्छन् तर केही पनि थाहा हुँदैन र अन्तिममा फाइनल्ली उसको बोयफ्रेन्ड क्रिसको नम्बर लिएर उनीहरूले फोन गर्दाखेरि क्रिसले पनि सेरा त मसँग छैन त भनेर सके पछाडि अब उसको आमा एकदमै धेरै टेन्सनमा हुन्छन् र समय अब यसरी नै बितिरहेको हुन्छ। यतापट्टि रातमा हामी देख्छौँ कि यो सेरा एकदमै धेरै तडपिरहेकी छ र ऊ त्यही रुममा नै सुतिसक्छ। त्यस पछाडि अब 4 दिन बित्छ त्यो बङ्करभित्र सेरालाई र अब उसको आमा पनि एकदमै धेरै टेन्सन भइरहेकी हुन्छ र 4 दिन पछाडि अब फेरि पनि उसको बुवा डन चाहिँ त्यहाँ तल आइपुग्छ र उसले ढोका खोलेर भित्र पस्दाखेरि उसले बुवालाई धक्का दिएर चाहिँ ऊ त्यो ढोकाबाट
बाहिर निस्किरहेको हुन्छ तर त्यो ढोकालाई त्यो बङ्करको ढोका नागिसकेर अब गइसके पछाडि पनि उसको बुवाले अर्को ढोका लगाएको हुन्छ र त्यो ढोकाको चाबी नभएको कारणले गर्दा उसको बुवाले उसलाई पक्रेर फेरि पनि उसलाई एकदमै धेरै कुट्न थाल्छ र उसको बुवाले त्यो बङ्करभित्र ल्याएर सेराको रेप गर्छ। यो कुराले सेराको मनमा एकदमै धेरै दुःख लाग्छ किनभने उसको बुवाले उसको इज्जतमाथि हातपात गरेको हुन्छ र त्यसपछि डनले भन्छ कि यो सबै कुराको सजाय चाहिँ तैँले आफ्नो बुवालाई चाहिँ रेस्पेक्ट नगरेको कारणले गर्दा यो सबै सजाय तेरो हो भनेर उसको बुवा त्यहाँबाट निस्केर जान्छ र यतापट्टि अब सेरा हराएको 20 दिन भइसक्यो र उसको आमा र उसको बहिनी चाहिँ पुलिस स्टेसनमा कम्प्लेन गर्नको लागि जान्छ र कम्प्लेन फाइल गरिसके पछाडि पुलिस अब इन्क्वायरीको लागि घरमा आउँदाखेरि डन चाहिँ यति धेरै भला आदमी भएर त्यहाँनिर सबै कुराहरूलाई मेनुपुलेट गरिदिन्छ किनभने उसले नै आफ्नो छोरीलाई लुकाएको छ तल बङ्करमा र उसले नै एकदमै धेरै त्यहाँनिर भला आदमी र इज्जतदार व्यक्तिको कुरा गरिसके पछाडि अब पुलिस पनि त्यहाँबाट जान्छ। पुलिस अब सेरालाई खोज्दै उसको घरमा आएको कुरा थाहा पाइसके पछाडि क्रिस पनि अब सेराको बुवालाई भेटेर सेराको बारेमा सबै कुरा सोद्धाखेरि अब क्रिसको बुवाले भनिन्छ कि सेरा चाहिँ उसको आफ्नो बच्चादेखिको नै आफ्नो साथी छ जसको नाम हो स्टिभ। उसँग चाहिँ बिहे गरेर गइसक्यो र उनीहरू अहिले फ्लोरिडामा राम्रोसँगले जिन्दगी बिताइरहेका छन् भनेर अब क्रिसलाई पनि झुटो बोलेर चाहिँ पठाइदिन्छ। अब केही समयहरू बितिरहेको छ र अब हामी यतापट्टि सेरालाई देख्छौँ, ऊ बङ्करमा छ र उसको बर्थडे आएको छ र बर्थडेमा उसको बुवाले केकको साथ साथै उसलाई एउटा गिफ्ट पनि लिएको छ र त्यो गिफ्टमा अरू केही नभएर एकदमै सेक्सी खालको कपडा हुन्छ र त्यो कपडा उसले लगाउनु पर्ने हुन्छ। त्यस पछाडि डनले जबरजस्ती गरेर सेरालाई त्यो कपडा लगाउनको लागि जबरजस्ती गर्छ र सेराले पनि मजबुरीमा अब त्यो कपडा लगाएर बाहिर निस्किन्छ। त्यस पछाडि डनले फेरि पनि उसको इज्जत दुर्छ र सेरा अब त्यहीँनिर बसिरहेको हुन्छ। अब सेराको बिहेभियरहरू परिवर्तन भइसकेको छ किनभने उनी 1 महिना भइसक्यो त्यो बङ्करमा बसेको र सेराको बिहेभियर परिवर्तन भएको थाहा पाइसके पछाडि अब डनले चाहिँ उसको एउटा आवश्यकता पुरा गरिदिन्छ जुन चाहिँ हुन्छ घडी र उसले त्यो बङ्करभित्र चाहिँ एउटा घडी राखिदिन्छ। सेरा बङ्करमा बसेको निकै लामो समय भइसक्यो र उसले अब एक दिन क्यानबाट निकालेर चाहिँ केही खानेकुराहरू खाँदै गर्दाखेरि उसलाई केही दिमागमा आइडिया आउँछ र उसले सोच्छ कि यो क्यानको चाहिँ सारवाला धारले चाहिँ म डनको घाँटी काटेर मारिदिन्छु भन्ने तरिकाले चाहिँ उसले अब त्यो राख्छ र जब डन त्यो कोठा बङ्करभित्र छिर्छ तब उसले आक्रमण गर्दाखेरि डनले उसलाई पक्रिन्छ र अब डनले त्यहाँनिर डरो उसलाई कुटिसकेर फेरि पनि उसको फाइदा उठाएर ऊ त्यहाँबाट निस्कन्छ। यसरी नै समय बितिरहेको हुन्छ र सेराले आफ्नो कष्टपूर्ण जिन्दगी चाहिँ बङ्करमा बितिरहेकी हुन्छन् र अब दिन हुन्छ 348 दिनमा। अब सेराको हामी हालत देख्दाखेरि सेरा अब प्रेग्नेन्ट भएकी छिन् र उसले अब बच्चा जन्माउनको लागि रेडी भएकी हुन्छन्। त्यतिकैमा उसले एउटा बुक पढ्छिन् र त्यहाँनिर चाहिँ कसरी बेबीलाई बर्थ दिने भन्ने बारेमा लेखिएको हुन्छ र उसलाई त्यहाँनिर लेबर पेन सुरु हुन्छ र त्यो बुक पढेकै आधारमा उसले आफ्नो लेबर पेनलाई चाहिँ कन्ट्रोल गरेर उसले एउटा बच्चालाई जन्म दिन्छन् र त्यो चाहिँ एउटा गर्ल हुन्छ र उसले अब आफ्नो बच्चीको नाम राख्छ म्यारी। त्यस पछाडि अब समयहरू बितिरहेको हुन्छ र यतापट्टि हामी देख्छौँ कि सेराको आमा भने अझै पनि सेराको यादमा तडपिरहेकी छिन् किनभने धेरै समय बितिसक्यो, सेरा बाँचेको मरेको केही पनि खबर छैन। त्यही भएको कारणले ऊ एकदमै धेरै टेन्सनमा हुन्छन् र ऊ डिप्रेसमा गइरहेकी हुन्छन्। केही समय यसरी नै बितिरहेको छ र अब सेरा त्यो बङ्करमा बसेको 4 वर्ष भइसक्यो र यति निकै दिनहरू बितिरहेको छ। उसको आमाले उसलाई खोज्ने प्रयास जारी नै भइरहेको हुन्छ। त्यतिकैमा हामी सेराको हालत हेर्दाखेरि ऊ फेरि पनि प्रेग्नेन्ट भएकी छ र उसले फेरि पनि बच्चा जन्माउन लागिरहेको छ। अब त्यो समयमा डनको चाहिँ प्रमोसन भएको हुन्छ र डन पनि उनीहरूसँगै बसिरहेको हुन्छ। त्यतिकैमा सेराले रिक्वेस्ट गर्छ र भन्छ कि म र मेरो छोरीलाई चाहिँ अब बाहिर बङ्करबाट निकालिदिनु किनभने हामी पनि बाहिरको संसार हेर्न चाहन्छौँ भनिसके पछाडि अब डन त्यहाँबाट रिसाएर जान्छ। केही समय बिते पछाडि अब क्रिसमस आउँछ र क्रिसमसमा अब डनले सेराको लागि एउटा टेलिभिजन गिफ्टको लागि ल्याएको हुन्छ र यो देखिसके पछाडि सेरा एकदमै धेरै खुसी हुन्छ र उसको छोरी म्यारीसँग अब बसेर उनीहरू टेलिभिजनमा एकदमै धेरै इन्जोय गर्छन् किनभने लामो समय पछाडि उनीहरूले टेलिभिजन देखेका थिए। त्यस पछाडि हामी यतापट्टि माथि देख्छौँ कि डनको श्रीमतीले चाहिँ भन्छ कि अब हामी सेराको केसलाई चाहिँ पर्सनल डिटेक्टिभलाई चाहिँ हायर गर्नुपर्छ र अब हामी डिटेक्टिभलाई दिउँ किनभने हाम्रो छोरी मरेको माचेको केही पनि अहिलेसम्म पत्ता लागेको छैन। त्यही भएर हामीले अब यो चाहिँ पर्सनल डिटेक्टिभलाई हायर गर्नुपर्छ, पुलिसबाट यो काम हुँदैन भनिसकेको सुने पछाडि अब डन एकदमै धेरै बिच्किन्छ। समय यसरी नै बितिरहेको हुन्छ र सेरा फेरि पनि प्रेग्नेन्ट भएको कारणले उसले बच्चालाई चाहिँ जन्म दिन्छन् र त्यो पालि चाहिँ बोय हुन्छ र उसले उसको नाम माइकल राख्छ। माइकल राखिसके पछाडि अब उनीहरूको जिन्दगी यसरी नै बितिरहेको छ र अब सेरा बङ्करमा बसेको 7 वर्ष भइसक्यो तर पनि उसको आमाले चाहिँ अहिलेसम्म पनि उसको हालतको बारेमा चाहिँ थाहा पाइसकेकी छैन र ऊ अझै पनि आफ्नो छोरीलाई पर्खिरहेकी हुन्छ। केही समय पछाडि उसको छोरी एकदमै धेरै बिरामी हुन्छ र अब त्यहाँनिर सबै कुराहरू चाहिँ डनलाई भन्दाखेरि डनले एउटा औषधि लिएर दिन्छ र भन्छ कि यो औषधि खाऊ र निको हुन्छ तर सेराले भन्छन् कि उसलाई औषधिले भन्दा पनि हस्पिटल लानुपर्छ र हस्पिटल लानु जरुरी छ भनिसकेको पछाडि अब डन त्यहाँबाट रिसाएर औषधि त्यहाँनिर फ्यालेर जान्छ र अब समय यसरी नै बितिरहेको छ र अब सेरा त्यो ठाउँमा रहेको 7 वर्ष भइसक्यो र 7 वर्ष पछाडि अब फेरि पनि उनी डनलाई रिझाउने प्रयास गर्छिन् र यहाँबाट बाहिर निस्कनको लागि रिक्वेस्ट गर्छिन् तर डनले यो कुरा मानिरहेको हुँदैन। अब सेराको चाहिँ छोरी र छोरा जसको नाम हो मेरी र माइकल उनीहरू पनि एकदमै धेरै ठुलो ठुलो भइसके र उनीहरूले अब एक दिन उसको आमालाई कथा सुनाउनको लागि भन्छन् तर सेराले अब आफ्नै लाइफको जुन घटेको घटनालाई भनिदिन्छ र उसले भन्छ कि एउटा
एकदमै राम्री राजकुमारी थिइन् र त्यो राजकुमारी चाहिँ अब आफ्नो राजकुमारसँग चाहिँ भागेर काहीँनेरी टाढा देशमा जान लागिरहेकी थिइन्, तर उसको बुवाले थाहा पाइसके पछाडि उसको बुवाले चाहिँ उसको दुइटै पखेटा काटेर उसलाई पिञ्जडामा राखिदियो भनेर उसले आफ्नै लाइफलाई चाहिँ राजकुमारी र राजकुमारसँग चाहिँ कम्पेयर गरेर चाहिँ उसले बताइरहेकी हुन्छन्। त्यस पछाडि हामी देख्छौँ कि यतापट्टि क्रिस अब अझै पनि आफ्नो गर्लफ्रेन्डलाई खोजिरहेको छ र ऊ अब सेराको बहिनीलाई भेटेर भन्छ कि तिम्रो दिदीको बारेमा केही अत्तापत्ता चल्यो भनेर सोद्धाखेरि केही पनि छैन भन्दाखेरि अब क्रिसले भन्छ कि तपाईँको बुवाले भने अनुसार त तिम्रो दिदी त अनि बिहे गरेर फ्लोरिडामा गएको छ र त स्टिभ नामसँग नाम भएको व्यक्तिसँग भन्दाखेरि अब सेराको बहिनीले त्यो कुरालाई इग्नोर गरिदिन्छन् र भन्छन् कि मेरो दिदीको चाहिँ स्टिभ नाम गरेको कुनै पनि साथी छैन र अहिलेसम्म पनि मलाई एउटै कुरा यो कुरा थाहा छैन भनिसके पछाडि अब क्रिस पनि छक्कै पर्छ। त्यस पछाडि अब इमी घरमा आइसके पछाडि आफ्नो बुवा आमासँग चाहिँ केही कुरामा झगडा पर्छ र इमीको आमाले इमीकै साथ दिँदाखेरि चाहिँ अब डनले आफ्नो बुढीलाई कराउँछ र अब उनीहरू दुईजना चाहिँ रिसाएर कोठामा पस्दाखेरि अब यहाँनिर इमीले चाहिँ त्यो बङ्करको चाबी देख्छिन् र त्यो चाबी कहाँको भनेर उसले चाबी लिएर चाहिँ ऊ बङ्करतिर जाँदै गर्दाखेरि बङ्करभित्र छिर्न लागेको हुन्छन्, तर त्यहाँनिर डन आइपुग्छ र उसले अब आफ्नो छोरीलाई डरो कराएर चाहिँ त्यहाँबाट फर्काइदिन्छ। त्यस पछाडि हामी देख्छौँ कि यतापट्टि सेराको छोराछोरीहरू एकदमै धेरै ठुलो भइसके र उनीहरू अब ठुलो भएको कारणले धेरै सवालहरू सोधिरहेका हुन्छन् र हामी पनि बाहिरको संसारलाई हेर्न चाहन्छौँ, बाहिरको संसारलाई एक्सप्लोर गर्न चाहन्छौँ अनि यो डन चाहिँ को हो, तपाईँको के पर्छ भनेर सोधिरहेको हुन्छ। तर पनि सेरा चाहिँ अब एकदमै राम्रो आमा भएको जस्तै गरेर उसले सबै कुरालाई झुट बोलेर चाहिँ उसले सबै कुराहरूमा चाहिँ आफ्नो छोराछोरीलाई ढाँटिरहेको हुन्छ। अब केही समय पछाडि सेरा फेरि पनि प्रेग्नेन्ट भएको कारणले अर्को बच्चा उसले आश गरिरहेकी हुन्छ। त्यस पछाडि अर्को बच्चा उसले जन्म दिन्छ र त्यो बच्चाको नाम हुन्छ थोमस। थोमस जन्मिसकेपछि अब डन त्यहाँनिर आएको बेलामा सेराले भन्छन् कि यो बच्चालाई म अब राख्न सक्दिनँ किनभने यहाँनिर अब बस्ने ठाउँ पनि छैन र यसलाई खुवाउने कुराहरू पनि पर्याप्त मात्रामा छैन, त्यही भएको कारणले यो बच्चा म अब चाहिँ पाल्न सक्दिनँ भनिसके पछाडि अब डनले त्यो बच्चालाई लिएर जान्छ र उसकै आफ्नै घरको सामने चाहिँ एउटा लेटर राखेर चाहिँ त्यहाँनिर त्यो बच्चालाई छोडिदिन्छ। जब सेराको आमाले चाहिँ ढोका खोल्दाखेरि त्यहाँनिर बास्केटमा एउटा बच्चा हुन्छ र त्यहाँनिर लेटर लेखिएको हुन्छ र त्यो लेटर चाहिँ साराको नामबाट लेखिएको हुन्छ। लेटरमा लेखिएको हुन्छ कि आमा म चाहिँ फाइनेन्सियल क्राइसिसबाट चाहिँ गुज्रिरहेको छु, त्यही भएर म तपाईँकोसँग आउन सक्दिनँ र मैले यो बच्चालाई पनि राम्रो तरिकाले भरण पोषण गर्न सकिनँ, त्यही भएर तपाईँले यो बच्चालाई राख्नुहोस् भनिसकेको लेटर पढिसके पछाडि अब सेराको आमा एकदमै धेरै खुसी हुन्छन् र उनी रियलाइज गर्छन् कि मेरो छोरी अझै पनि जिउँदै रहेछ भनेर। त्यस पछाडि सेराको आमाले थोमसलाई एडप्ट गर्छन् र उनीहरूले अब आफैसँग राख्न थाल्छन्। तर सेराले चाहिँ त्यो लेटर सँगसँगै अर्को आफ्नै आमालाई चाहिँ पर्सनल उसको हकिकतको बारेमा चाहिँ लेटर लेखेको हुन्छ, तर त्यो लेटर उसको आमाले नहेरेर डनले हेर्छ र डन तल बङ्करमा आएर अब सेरालाई त्यहाँनिर एब्युज गर्न थाल्छ। त्यस पछाडि हामी देख्छौँ कि यहाँनिर अब सेराको छोरा र छोरी एकदमै धेरै ठुल्ठुलो भइसके र उनीहरू अब एकदमै जान्ने बुझ्ने पनि भइसके। त्यतिकैमा अब सेराको छोरी मेरी चाहिँ एकदमै लाली पाउडर लगाएर राम्री भएर बाहिर निस्किरहेको हुन्छ र डन पनि त्यहीँनिर हुन्छ। तब डनले चाहिँ सेराको छोरीलाई गलत नजर लगाएर चाहिँ अब उसले आफ्नो काखबाट आउन खोज्छ, तर त्यतिकैमा अब सेरा कुदेर आएर चाहिँ अब आफ्नो छोरीलाई त्यहाँबाट छुटाएर उसले गरेको लाली पाउडर सबै पुछेर त्यो फ्यालेर चाहिँ अब उसलाई चाहिँ भन्छ कि मेरो छोरीको चाहिँ नजिक नआइज र मेरो छोरीलाई चाहिँ यस्तो काम नगर्नु, तुरुन्तै यहाँबाट बाहिर निस्केर जा भनिसके पछाडि अब डन पनि त्यहाँबाट रिसाएर जान्छ र रिसको कारणले गर्दाखेरि उसले त्यहाँनिर भेन्टिलेटरको सबै कुराहरू बन्द गरिदिन्छ र प्लस त्यहाँनिर त्यो बङ्करको सबै लाइटहरू पनि उसले अफ गरिदिन्छ। त्यतिकैमा रातको समयमा अब अन्धकारमा आमा छोरी बसिरहेको बेलामा चाहिँ अब मेरीले आमालाई सोध्छ कि तपाईँले यो डनलाई चाहिँ कहिले भेट्नुभयो र कसरी चाहिँ तपाईँको सम्बन्ध बस्यो, तपाईँ हामी जब बाहिर बङ्करबाट निस्किन्छौँ तब तपाईँले तुरुन्तै यसलाई चाहिँ डिभोर्स दिइहाल्नु, यो राम्रो खालको फादर होइन भन्छ। तर पनि त्यो साराले भन्छ कि मैले सानोदेखि नै उसलाई चिनेको, त्यही भएर चाहिँ यस्तो यस्तो भएको भनेर उसले आफ्नो छोरीलाई चाहिँ भुलाइरहेको हुन्छ। अब यसरी नै बङ्करमा समय बितिरहेको हुन्छ र फेरि पनि सेरा अब प्रेग्नेन्ट छ र अब उसको पेटमा बच्चा छ। केही समय बितिसके पछाडि अब सेराको बङ्करको बसाइ भनेको 17 साल भइसक्यो र 17 वर्ष पुगिसक्यो ऊ अब बङ्करमा बसेको। उसको छोराछोरीहरू पनि एकदमै धेरै ठुल्ठुला भइसके र उसले त्यहाँनिर बङ्करमा बसिरहेको बेलामा एक रात पानीको परेको सिजनमा चाहिँ त्यहाँनिर बङ्करबाट चाहिँ पानी चुहिरहेको हुन्छ र उसले त्यो पानी चुहेको ठाउँलाई चाहिँ सिमेन्टले कोट्याउँदाखेरि त्यहाँको सिमेन्ट उकिन्छ र उसले बाहिर हेर्दाखेरि बाहिर उसको गार्डन घरको गार्डनमा देख्छ। त्यस पछाडि उसले टर्च बालेर चाहिँ त्यो दुलोबाट चाहिँ उसले अब बाहिर सिग्नल दिन लागिरहेको हुन्छ र त्यो सिग्नल एउटा मान्छेले देख्छ पनि जो चाहिँ कुकुरलाई कुदाउँदै हिँडिरहेको हुन्छ। तर त्यो मान्छे चाहिँ त्यहाँनिर सिग्नल भएको ठाउँमा नगएर चाहिँ ऊ घरको बेल बजाएर चाहिँ अब तपाईँको घरको बेसमेन्टबाट चाहिँ लाइट आइरहेको छ भनिदिन्छ। जो ढोका खोल्ने व्यक्ति चाहिँ डन नै हुन्छ। अब डनले यो कुरा सुनिसके पछाडि ओके म सेटल गर्छु भनेर ऊ बेसमेन्टमा जान्छ र अब त्यहाँनिर सेरालाई एकदमै डरोसँगले चुर्छ र उसले लात्तै लात्तले अब सेरालाई त्यहाँनिर कुटिसके पछाडि त्यहाँनिर उसको छोरा पनि छुटाउन आउँछ, तर उसको छोरालाई डनले ऊ पर उछिटाइदिन्छ। त्यस पछाडि अब सेराको ब्लिडिङ हुन थाल्छ किनभने ऊ प्रेग्नेन्ट भएको कारणले उसले धेरै कुटाइ खाएको कारणले उसको एकदमै धेरै हालत खराब हुन्छ र ऊ एकदमै धेरै ब्लिडिङ गर्न थाल्छ। उसको छोरी मेरी उसलाई सहयोग त गर्न चाहन्छ तर उसँग कोही पनि हालत हुँदैन र ऊ अब आफ्नो आमाको चिच्याएको करा आवाजले चाहिँ सुनिरहेकी हुन्छ। त्यतिकैमा अब केही समय पछाडि सेराको प्रेग्नेन्ट भएको त्यो शरीरबाट बच्चा निस्किसके पछाडि त्यो बच्चा डेड पैदा हुन्छ र यो कुराले सेरालाई एकदमै धेरै नराम्रो असर पर्छ। अनि त्यो मरेको बच्चालाई चाहिँ अब डनले लगेर एकदमै सिक्रेटेड रूपमा चाहिँ दफन गरिदिन्छ। त्यस पछाडि
समयहरू बितिरहेको हुन्छ र अब सेराको दुईटा छोरा र छोरी एकदमै ठुल्ठुलो भइसकेर एकदिन डनले सोच्छ कि हामी कहिले बाहिर यहाँबाट निस्किन्छौँ यो बङ्करबाट हामी पनि बाहिरको संसारलाई एक्सप्लोर गर्न चाहन्छौँ भन्दाखेरि अब डनले भन्छ कि यो सबै कुराहरू चाहिँ तिम्रो आमामा डिपेन्ड गर्छ जब तिम्रो आमाले चाहिँ एकदम राम्रोसँगले मसँग बोल्नु थाल्छ नि बिहेभ गर्न थाल्छ त्यस पछाडि तिम्रो आमा र तिमी सबैलाई निकालिदिन्छौ भनिसके पछाडि चाहिँ अब त्यहाँबाट निस्किन्छ र यो कुरा सुनिसके पछाडि अब सेराको दुईटा छोराछोरीहरू चाहिँ मेरो आमाको कामले गर्दा पो हामी त यहाँनिर फँसेको छौँ भनेर उसको आमासँग एकदमै नराम्रोसँगले रुडली व्यवहार गर्छ उसको आमाले चाहिँ एकदमै धेरै सम्झाउन खोज्छ कन्ट्रोल गर्न खोज्छ तर कन्ट्रोल हुँदैन त्यस पछाडि अब सेरालाई एकति धेरै नै इरिटेट भएर चाहिँ उसले त्यहाँनिर भएको टेबल सेबल र सामानलाई सबै ब्राङब्रुङ पारेर चाहिँ ऊ त्यहीँनिर सुत्छेर सुत्दाखेरि चाहिँ उसले आफ्नो पुरानो प्रेमी जसको नाम क्रिस हो उसलाई याद गर्छ र उसँग बिताएको समयहरू सम्झिँदै ऊ त्यहाँनिर भुसुकै निदाउँछ जब उसको आँखा खोल्छ तब त्यहाँनिर सबै कुराहरू साफ सफाई गरिसकेको हुन्छन् उसको छोराछोरीले र उनीसँग रुडली व्यवहार गरेको कारणले उससे माफी पनि माग्छ र अब त्यहाँनिर सेराले भन्छ कि अब तिमीहरू एकदमै धेरै ठुलो भइसकेको छौ र म अब तिमीलाई सबै मेरो जिन्दगीको रियालिटी बताइदिन्छु वास्तवमा डन र मेरो सम्बन्ध चाहिँ के हो भनेर म तिमीलाई बताउँछु भनिसके पछाडि अब उसले सबै रियालिटी बताइदिन्छ कि डनले कसरी उसलाई एब्युज गर्यो र कसरी उसलाई त्यहाँनिर चाहिँ उसको फाइदा उठाएर कसरी उसलाई बङ्करमा राख्यो भन्ने कुरा सबै कुरा बताइसके पछाडि अब छोराछोरी पनि एकदमै धेरै रिसाइरहेका हुन्छन् तब उसको आमाले चाहिँ उसलाई शान्त बनाउँछन् त्यस पछाडि केही समय पछाडि अब डन केही सामान लिएर चाहिँ भित्र आइरहेको हुन्छ तब त्यतिकैमा उसले अब त्यहाँनिर बिना काममा सारालाई चाहिँ गाली गरेर उसलाई चाहिँ एब्युज गर्न खोज्दा चाहिँ अब उसको छोराले चाहिँ आएर चाहिँ अब त्यो डनलाई आक्रमण गर्छ तर डनले उसको छोरालाई एक झापट हानेर ऊपर पुर्याइदिन्छ र अब त्यहाँबाट निस्किएर डन जान्छ केही समय पछाडि अब यहाँनिर हामी देख्छौँ कि सेरा त्यो बङ्करमा बसेको 20 वर्ष भइसक्यो र 20 वर्ष पछाडि अब डनको जब पनि हुँदैन र ऊ अब कम्पनीबाट निक्लिएको कारणले गर्दाखेरि उसले दुईटा परिवारलाई चाहिँ खर्च गर्नको लागि उसँग पैसा नै हुँदैन त्यतिकैमा उसले अब प्लान गर्छ कि अब म यो बङ्करमा भएको 3 जनालाई नै मारिदिन्छु भनेर उसले एकदमै नराम्रो प्रकारको ग्यास चाहिँ त्यो बङ्करमा छोडिरहेको हुन्छ तर उसले त्यो बङ्करमा ग्यास छोड्नु बित्तिकै त्यहाँनिर उसको छोरा जुन त्यो सेराको छोरा हो एडप्ट गरेको छोरा थोमस आइपुग्छ र अब यहाँनिर डनको चाहिँ प्लान सक्सेस हुँदैन केही समय बितिरहेको हुन्छ र यसरी नै अब लामो समय बितिरहेको हुन्छ र 20-22 वर्षको समय पछाडि अब एक दिन सेराको छोरी मेरी चाहिँ एकदमै धेरै बिरामी हुन्छ र सिकिस्त बिरामी भएको कारणले उसले डनलाई इन्फर्म गर्छ उसलाई चाहिँ एकदमै धेरै दमको बिरामी जस्तो भएको कारणले ऊ बिहोस भएकी हुन्छ र अब डन त्यहाँनिर आएपछि सबै हालतको बारेमा भन्दाखेरि अब डनले उसलाई हस्पिटल लान चाहिरहेको हुँदैन तर साराले भिख माग्छ र त्यहाँनिर रुँदै गिर गिराए पछाडि चाहिँ अब डनको पनि मनमा चाहिँ अलिकति कता माया पलाउँछ र उसले अब सारालाई र त्यो मेरिया लिएर चाहिँ गाडीमा हालेर चाहिँ उसले हस्पिटल लान्छ हस्पिटल पुगिसके पछाडि पनि डनले चाहिँ पुरै सारालाई वाच गरिरहेको हुन्छ र उसले सबै मुभमेन्टहरू मोनिटर गरिरहेको हुन्छ र कुनै पनि डक्टर नर्ससँग चाहिँ बोल्नु दिइरहेको हुँदैन जब त्यहाँनिर एउटा नर्स आउँछ र भन्छ कि तपाईँको छोरीको चाहिँ हालत एकदमै धेरै क्रिटिकल छ र उसलाई अब आइसियुमा राख्नुपर्छ भनिसके पछाडि सेरा पनि एकदमै धेरै टेन्सनमा लिइरहेको हुन्छ तब त्यतिकैमा त्यहाँनिर अब पेपर साइन गर्नको लागि नर्सले एउटा पेपर दिएको हुन्छ र त्यो पेपरमा साइन गर्न लाग्दाखेरि चाहिँ अब त्यहाँनिर भएको पानी चाहिँ त्यो पेपरमा चाहिँ साराले घोप्ट्याइदिन्छ र अब त्यो पेपरलाई पुस्नको लागि भन्दा डन त्यो पेपर लिएर उतापट्टि जाँदाखेरि साराले मौका पाउँछ त्यस पछाडि उनी त्यहाँबाट उठेर गएर त्यो नर्सलाई सबै कुरा भन्छ र उसले नर्सलाई अङ्गला मारेको कारणले गर्दाखेरि नर्सलाई हेल्प मागिसके पछाडि अब नर्सले पनि त्यहाँनिर भएको सेक्युरिटीलाई बोलाएर चाहिँ अब डनलाई पक्रिन्छ त्यस पछाडि पुलिस आएर चाहिँ अब डनलाई पक्राउ गर्छ र उतापट्टि सेराको छोरीको पनि होस आउँछ र छोरीलाई भन्छ कि अब हामी फ्री भएका छौँ र हामी अब त्यो बङ्करमा जानु पर्दैन भन्छ र अब सेराकै इन्फर्मेसन अनुसार बङ्करबाट चाहिँ यतापट्टि माइकललाई पनि रेस्क्यु गरिन्छ र पुलिसहरूले अब सबैलाई रेस्क्यु गरिसके पछाडि हामी देख्छौँ कि अब यहाँनिर माइकल र थोमस चाहिँ फुटबल खेलिरहेका छन् अनि सेरा पनि त्यहाँनिर आफ्नो आमा र बहिनीसँग बसेर चाहिँ एकदमै राम्रोसँगले चाहिँ उनीहरूले धेरै वर्ष पछाडि चाहिँ फ्रेस एयरलाई चाहिँ इन्जोय गरिरहेको हुन्छ र पर सेराले बाटोमा देख्दाखेरि उसको पुरानो बोयफ्रेन्ड क्रिस चाहिँ बाइक लिएर आएको हुन्छ र अझै पनि सेरालाई चाहिँ उसको बोयफ्रेन्डले पर्खिरहेको हुन्छ र उनीहरू अब त्यहाँनिर बाइकमा जान्छन् र अँगालो मार्छन् र उनीहरू अब बाइकमा चाहिँ राइड गरेर लामो समय पछाडि उनीहरू इन्जोय गर्नलाई बाहिर निस्किन्छन् र यो मुभी यहीँनिर नै अन्त हुन्छ।